नमस्ते, सिपालु सिस्टरमा तपाईलाई स्वागत छ। म हुँ तपाईको सिपालु सिस्टर नुजहत र आज हामी हुकका प्रकारहरू र यसलाई सिउने तरिकाहरू सिक्दैछौँ। हुकले कपडाको दुई भागलाई जोड्ने काम गर्छ र कहिलेकाहीँ हाम्रो लुगाबाट हुकहरू झर्न सक्छ र त्यसलाई सजिलैसँग कसरी मर्मत गर्ने त्यो सिकौँ है त। हुक सिउनको लागि हामीलाई हुक चाहियो। सुरुमा त्यसपछि सियो, कपडा त छँदैछ, त्यसपछि कैँची अनि धागो। प्राय जसो हुक दुई किसिमको हुन्छ। यो सानो हुक हो र यसलाई अडाउने यो आँखा। यो चाहिँ ठुलो हुक हो, यसलाई हामी खिप पनि भन्छौँ र यसलाई अडाउने आँखा। सानो हुक चाहिँ हामी प्राय ब्लाउज, पेटिकोट, सर्ट र ब्रामा प्रयोग गर्छौँ भने खिप चाहिँ हामी जामा र पेटिकोट सिलाउँदा प्रयोग गर्छौँ। लुगा जति पातलो हुन्छ हुक पनि त्यति सानो हुनपर्छ। प्राय हामी लुगाको रङसँग मिल्दो धागो प्रयोग गर्छौँ, तर यो भिडियोमा हेर्न सजिलो होस् भनेर म अर्कै रङको धागो चलाउँदैछु। सुरुमा सियोमा धागो हाल्ने, यसलाई दुई सरो बनाउने र आफूलाई चाहिने जति लम्बाइको राखेर टुप्पोमा काट्ने, त्यसपछि टुप्पोमा गाँठो बनाउने। हामी हुक सिउन तयार भइसक्यौँ र सुरुमा हामी यो सानो हुकबाट सुरु गरौँ। हुक सिउँदा जहिले पनि कपडाको दाहिने पट्टिमा हुक सिउनु पर्छ र हुकको आँखा चाहिँ हामी देब्रेपट्टिमा सिउन गर्नुपर्छ। सो यो हुकको तल्लो भागमा चाहिँ दुईटा प्वाल हुन्छ र सुरुमा हामीले यो दायाँपट्टिको प्वालमा सियो छिराएर र हातले चाहिँ अर्को हाम्रो देब्रे हातले चाहिँ हुकलाई समाति राख्ने हो र अब हामी सियोलाई यहाँबाट छिराइसक्यौँ र त्यही ठाउँबाट बाहिर कपडाबाट त्यही ठाउँबाट हामीले सियोलाई फेरि भित्रपट्टि छिराउँछौँ र फेरि त्यही प्वालमा सियोलाई हाल्छौँ अनि यो प्वालको चाहिँ वरिपरि सिलाइ आउन पर्छ। त्यसरी सिलाइ मजबुत र दह्रो बनिन्छ। जब तपाईलाई सिलाइ अब दह्रो भइसक्यो भनेर हुन्छ तब यहाँ एउटा गाँठो बनाउने। अब हामी यो हुकको तल्लो भागको अर्को प्वालतिर लागौँ है। अघि गरेको तरिका नै यसमा पनि गर्नुपर्छ। भित्र बाहिरबाट सिलाउने अनि त्यो प्वालको चारैतिर सिउन पर्छ। यहाँ सिलाइ दह्रो भइसकेपछि चाहिँ यहाँ हामीले गाँठो बनाउनु पर्छ एउटा, अघि गरे जस्तै। अब हामी हुकको माथिको टुप्पो भागमा कसरी सिलाउने भनेर हेरौँ है त। अब यो जहाँबाट धागो निस्क्यो त्यहीबाट भित्र पसाएर माथितिर लाने र यो कपडाको बाहिर भागबाट नदेखाइकन गर्नुपर्छ है। अब हुकको टुप्पोलाई एकचोटि बेर्ने अनि त्यसको अर्को पट्टिमा जहाँबाट धागो निस्क्यो त्यसको अर्को पट्टिमा सियोलाई कपडाभित्र छिराउने र अब अर्को पट्टिबाट सियोलाई निकाल्ने र फेरि बेर्ने अनि फेरि कपडा भित्र हाल्ने, सियोलाई अर्को पट्टिबाट निकाल्ने, फेरि बेर्ने र यसरी 3-4 चोटि गरिसकेपछि यहाँ एउटा गाँठो बनाउने। त्यसरी सिलाइ दह्रो बस्छ। गाँठो बनाइसकेपछि टुप्पोबाट कैँचीले धागोलाई काट्ने। अब यो हामीले हुक सिलाइसक्यौँ र यो हुक चाहिँ हुकको तल्लो भाग हो र यो हामीले कपडाको भित्र भागमा सिलाउनु पर्छ र यो जहिले पनि भित्र भागको दायाँपट्टिमा सिलाउनु पर्छ। अब हामी हुक अडाउने आँखा सिलाउँछौँ। यो चाहिँ हुक अडाउने आँखा, यो चाहिँ कपडाको माथिल्लो पट्टिमा सिलाउनु पर्छ र यो
हुक जहाँ हामीले सिलाएको छौँ त्यसको ठ्याक्क तलपट्टि सिलाउनु पर्छ यसरी। र अब आँखा कसरी सिलाउने हेरौँ है त। हुक र हुकको आँखा सिलाउने तरिका एउटै हुन्छ। यो आँखाको पनि दुईटा प्वाल हुन्छ, एउटा दाहिनेपट्टि हुन्छ, एउटा देब्रेपट्टि हुन्छ र अघि गरेको जस्तै कपडाको तल्लो भागबाट सियोलाई लिने र पहिलो प्वालमा सियोलाई छिराउने र अब प्वाललाई कपडासँग अघि गरेको जस्तै तलमाथि प्वालको वरिपरि सिलाउने। अब अर्को प्वालको भित्रबाट सियोलाई छिराउने र वरिपरि अघि गरेको जस्तै सियोलाई प्वाल भित्रबाट छिराउने र कपडाको मुनिको भागबाट माथि ल्याउने। प्वालको चारैतिर हामीले सिलाइ गरिसकेपछि हामीले गाँठो बनाउँदा हुन्छ। अब गाँठो पनि बनाइसक्यौँ। अब हामी धागोको टुप्पोबाट कैँचीले धागोलाई काट्ने र हाम्रो हुकको आँखा पनि हामीले सिइसक्यौँ। र अब हेर्नुहोस् त, यहाँ हुक छ र यहाँ आँखा र यसरी यसलाई जोड्ने र यसरी हामीले हुक र हुकको आँखालाई जोड्ने तरिका पनि सिक्यौँ। अब खिप कसरी जोड्ने हेरौँ है त। खिप र हुकको सिलाइ गर्ने तरिका पनि एउटै हो। यो खिपको टुप्पो भाग र यो तलको भाग अनि यसको आँखा। अघि हामीले सानो हुक र त्यसको आँखा सिलाएको तरिका र यो एउटै तरिका हो सिलाउने तरिका। र यो खिप चाहिँ हामीले प्राय प्यान्ट र जामामा प्रयोग गर्छौँ। दायाँ हातले समात्ने अनि त्यसपछि सियोलाई तलको भागबाट छिराउने एउटा प्वालमा, तलको जुन प्वाल छ, र फेरि कपडाको पछिल्लो भागबाट सियोलाई माथि छिराउने तर प्वालको दायाँ पट्टिबाट। त्यसपछि फेरि प्वालभित्र छिराउने, अघि गरेको तरिका जस्तै हो। र यसलाई पनि यो प्वालको वरिपरि चारैतिरबाट सिउन पर्छ। र यो खिपमा चाहिँ हामीले माथिल्लो भागमा दुईटा प्वाल हुन्छ र तल्लो भागमा एउटा प्वाल हुन्छ। तलको भागको सिलाइ त हामीले सिधाइसक्यौँ। अब यसलाई एउटा गाँठो बनाउने यता र अब हामी माथिल्लो भागको प्वालतिर लागौँ है। अब यसलाई चाहिँ हामीले यो खिपको मुनिबाट माथि बाहिरबाट नदेख्ने गरी माथितिर सियोलाई पठाउने हो। यसरी बाहिरबाट नदेख्ने हिसाबले। र अब फेरि माथिको दायाँ प्वालभित्र हालौँ र प्वालको वरिपरि सिलाइदिउँ। तीन चार चोटि सिलाइ भइसकेपछि दह्रो हुन्छ। त्यसपछि एउटा गाँठो बनाइदिउँ र अब माथिल्लो भागको अर्को प्वालतिर लागौँ है। अब यसलाई पनि खिपको भित्रबाट सियोलाई पसाउने हो, बाहिर नदेख्ने गरी अर्को पट्टीमा पठाउने हो। त्यसपछि फेरि प्वालभित्र हाल्ने र पछाडिबाट माथि हाल्ने र फेरि त्यही तरिकाले प्वालको चारैतिर सिउन पर्छ। र तीन चार चोटि सिएपछि हामी गाँठो पार्छौँ। अब गाँठो पारेपछि चाहिँ कैँचीले टुप्पोमा धागोको काट्ने। र यो भयो हाम्रो खिपको माथिल्लो भाग। अब हामी खिपको आँखा पनि जोड्ने तरिका हेरौँ है त। हुक र खिपहरू जोड्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू एकदम के हुन्छ भने, हुक र खिपको माथिल्लो भाग जहाँ हामीले सिउँछौँ त्यसको ठ्याक्क मुनि नै त्यसको आँखालाई सिउन पर्छ। त्यसको लागि चाहिँ हामीले चक अथवा पेन्सिलले कोर्दा पनि हुन्छ खिप र हुकको ठ्याक्क मुनि, नत्र आफ्नो हातले पनि अनुमान गरेर समाएर
सिउन पनि सक्छौँ। ल अब हामी खिपको आँखा सिउँ है त। आँखा सिलाउने तरिका पनि एउटै हो। तलबाट माथि सियोलाई छिराउने, धागोमा गाँठो बाँधेपछि र यो सियोमा धागो हाल्दाखेरि ध्यान दिनुपर्ने कुरा के हुन्छ भने धागोलाई धेरै लामो नराख्नु होला, किनभने गाँठो पर्न सकिन्छ सिलाउँदा। आफूलाई चाहिएको जति धागो राख्ने, धेरै छोटो पनि नराख्नु होला। ठिक्क धागो चलाउँदा चाहिँ सजिलो हुन्छ। र यसलाई पनि प्वालको वरिपरि तलमाथि गर्दै सिलाउने हो। र 4-5 चोटि सिलाइसकेपछि हामीले यहाँ सानो एउटा गाँठो बनाएर अनि यो आँखाको अर्को प्वालतिर सिउँ है। ल भित्रैबाट अघि गरे जस्तै यो खिपको आँखाको कपडाको भित्रबाट सियोलाई छिराउने, बाहिर नदेख्ने हिसाबले। र यसलाई फेरि तलमाथि भित्र बाहिर गर्दै कपडासँग सिउने चारैतिर। र सिलाइ दह्रो भएको जस्तो लाग्यो भने त्यसलाई अनि गाँठो बनाउने। र धागोलाई अब कैँचीले काट्नुस्। ल अब हाम्रो खिप र हुक दुइटै मर्मत गर्यौं हामीले कपडामा। अब यसलाई यसरी जोडिन्छ खिपलाई चाहिँ। ल हेर्नुस् त, हामीले हुक र खिप जोड्ने तरिका पनि सिक्यौं। यो सिलाइ तपाईलाई अझ सफा र चिटिक्क बनाउन मन छ भने म अर्को तरिका पनि भन्छु। र यो तरिका हामीले जसरी सिलाइको अन्त्यमा गाँठो जसरी बनाउँछौं त्यसरी नै प्रत्येक सिलाइपछि गाँठो बनाउनु पर्छ र त्यसले एकदम सफा र चिटिक्क देखिन्छ। तर पहिला सुरु गर्दाखेरि चाहिँ पहिला जस्तै धागोमा गाँठो बनाउने र सियोलाई तल भागबाट माथि ल्याउने हो। र अब यहाँ एउटा सानो गाँठो बनाएको जस्तै प्रत्येक सिलाइपछि गाँठो बनाउने हो। र यसले सिलाइ एकदमै राम्रो देखिन्छ। र मैले चाहिँ यो हाम्रो सानो हुकको आँखामा चाहिँ गरेर देखाइरहेको छु। यो चाहिँ हामीले हुकमा पनि गर्न मिल्छ र त्यसको आँखामा पनि गर्न मिल्छ। र यसले सफा दह्रो सबै एउटै हुन्छ। ल अब यो हामीले पहिलो प्वालमा गर्यौं, अब अर्को प्वालमा पनि सेम एउटै तरिकाले गर्ने। र यो गर्दाखेरि चाहिँ हामीले पहिला जसरी 3-4 चोटि सिलाइ गरिसकेपछि जुन हामीले गाँठो बाँध्थ्यौं त्यो पनि गर्न पर्दैन। किनभने यो प्रत्येक सिलाइपछि यहाँ गाँठो भइरहेछ। ल अब हामीले हुक र खिप हाल्ने नयाँ तरिका पनि देखिसक्यौं। र यो नयाँ तरिका चाहिँ पहिलाभन्दा अलि सफा र चिटिक्क छ। तपाईलाई अब हुक सिलाउने तरिका आयो। तपाईलाई यो भिडियो मन परेको छ भने कृपया लाइक गरिदिनु होला र यस्तै सिपमूलक उपयोगी भिडियोहरूको जानकारी पाउनका लागि हाम्रो च्यानलको सब्स्क्राइब चिन्ह र घण्टी चिन्हमा थिच्दिनु होला। यस्तो गर्दा हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईलाई जानकारी आउनेछ। फुत्केको टाकलाई सिउने तरिका सिक्नको लागि यो भिडियो हेर्नुहोला र लुगा घटाउँदा अथवा बढाउँदा ध्यान दिनुपर्ने कुराहरू सिक्नको लागि यो भिडियो हेर्नुहोला। सिपालु सिस्टर, सबैका लागि उपयोगी ज्ञान।